द्वारा जाँच प्रत्येक महिनाको 15 र 16 गते लुम्बिनी अञ्चल अस्पताल बुटोलमा कार्यरत टाउको नसा तथा मानसिक रोग विशेषज्ञ डाक्टरद्वारा जाँच प्रत्येक महिनाको 4 शनिबार मेडिकल कलेज कोहलपुरमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टरद्वारा जाँच सेवा नेपाल सरकारबाट मान्यता प्राप्त 12 हप्तासम्मको सुरक्षित गर्भपतन सेवा पनि उपलब्ध छ साथै वरिष्ठ डाक्टरहरूद्वारा बिरामीहरूको सशुल्क जाँच सेवा बिरामी भर्ना सेवा ईसीजी गुणस्तरीय प्रयोगशाला सादा एक्सरे रङ्गीन भिडियो एक्सरे अल्ट्रासाउन्ड सेवा 24 घण्टा इमर्जेन्सी सेवा बत्ती नभएको बेला पनि जेनेरेटरको सुविधा एम्बुलेन्स तथा गाडी रिजर्भ सेवाका लागि हामीलाई सम्झिनुहोस् सम्पर्क गुरुङ नर्सिङ होम प्राइभेट लिमिटेड जुम्ला रोड सुर्खेत फोन नम्बर 0385204102 र 5241140 रेडियो भेरी एफएम रेडियो भेरी एफएम रेडियो भेरी एफएम 98.6 र 102.7 MHz कर्णाली प्रदेशमा अझै 77% किशोरीहरू छाउघोटमा बस्न बाध्य प्रभावकारी अभियान थाल्नुपर्नेमा जोड कञ्चनपुरमा बालिका बलात्कार र हत्याको अनुसन्धानप्रति असन्तुष्ट जनाउँदै स्थानीय बासिन्दाको प्रदर्शन चर्किएपछि भीमदत्ता नगरमा कर्फ्यू छानबिन समिति गठन 2 प्रहरी सहित 8 जना घाइते संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्र सिफारिश र एसियाली खेलकुदको 6 दिनसम्म नेपालको निराशाजनक प्रदर्शन कायमै नेपालले पदकको आश गरेको त्योकान्दाका सबै खेलाड़ी खाली हात फर्कने हिमाल पहाड़ तराई कोही छैनन् पराई बिहानको भेरी खबरबाट डिलु र मधुबनको नमस्कार तपाईँ हामीलाई रेडियो भेरी .com.np शुभयात्रा हाम्रो पात्रो मोबाइल एप्लिकेशनका साथै बर्दियाको रेडियो टाइगरबाट पनि सुनिरहनु भएको छ अब खबर विस्तारमा कर्णाली प्रदेशमा 6 देखि 12 कक्षासम्म अध्ययन गर्ने 77% किशोरीहरू महिनावारी भएको बेला छाउगोठमा बस्ने गरेको एक अध्ययनले देखाएको छ महिनावारी हुँदा पुसिलो खानेकुरा खानुपर्ने र सफा तथा सुरक्षित स्थानमा बस्नुपर्ने उनीहरू असुरक्षित छाउगोठमा बस्न बाध्य भएका छन् कर्णाली प्रदेशका कालीकोट मुगु र जुम्लामा छाउपडी प्रथा विरूद्ध काम गर्दै आएको एक्सन ओक्स बी ग्रुपले त्यहाँको छाउपडी अवस्थाबारे अध्ययन सार्वजनिक गर्ने गरेको कार्यक्रममा यस्तो जानकारी गराएको हो यसै गरी छाउ हुँदा 48% किशोरीहरू सामाजिक समारोहमा नजाने 28% किशोरीहरू महिनावारी पछि कहिले विद्यालयमा नजाने 77% घरभित्र र 91% किशोरी भान्सा कोठामा नजाने गरेको पाइएको अध्ययनले जनाएको छ छाउगोठमा बस्दा 71% किशोरी असुरक्षित महसुस गर्ने गरेको 53% किशोरीहरू धार्मिक तथा सांस्कृतिक क्रियाकलापमा सहभागी नहुने गरेको 37% नियमित शौचालय प्रयोग नगरेको र 85% दूध तथा दूधबाट बनेका पदार्थहरू नखाने गरेको अध्ययनकर्ता अधिवक्ता वसन्त अधिकारीले जानकारी दिनुभयो छाउपडी प्रथा विरूद्ध कानून निर्माणमा पूर्ण रूपमा कार्यान्वयन नहुँदा यस ठाउँमा छाउपडीले जडा गाडेको समेत उल्लेख गरिएको छ छाउपडी प्रथालाई गम्भीरतापूर्वक लिएर यस क्षेत्रमा सरकारी तथा गैर सरकारी निकायबाट विभिन्न पहल भए पनि छाउपडी नियन्त्रण भने हुन सकेको छैन यसै सम्बन्धी रिपोर्ट हामी केही बेरमा प्रस्तुत गर्छौं कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा विषयको स्नातक तह एमबीबीएस तहमा भर्ना सम्बन्धी अध्ययन शुरू गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका चिकित्सक श्री कृष्ण गिरीको संयोजकत्वमा कार्यदल गठन गरिएको छ कार्यदलमा चिकित्सक द्वय जीवन छेत्री केदार बराल तथा कर्णाली प्रदेश सरकारका प्रतिनिधि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रतिनिधि एवं सुर्खेत अस्पतालका प्रतिनिधि समेत रहने शिक्षा मन्त्रालयले जनाएको छ सरकार र चिकित्सक डाक्टर गोविन्द केसीका बीचमा साउन 10 गते भएको सहमति कार्यान्वयन गर्न यो कार्यदल गठन गरिएको हो समितिको प्रमुख बुदाका रूपमा रहेको चिकित्सा शिक्षा विधेयक संशोधनका क्रममा प्रतिनिधि सभा शिक्षा र स्वास्थ्य समितिमा छलफलका क्रममा रहेको र यो विधेयकमाथि 22 संशोधन दर्ता भएको छ कर्णाली प्रदेश सहित 5 र 7 नम्बर प्रदेशका 14 पालिकाहरूमा जलवायु मैत्री विकास परियोजना सञ्चालन हुने भएको छ वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीको उपस्थितिमा मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकाल र युएनडी
टिभीका राष्ट्रिय निर्देशक रेणु मिरबीच परियोजनाको सञ्चालनका लागि यो परियोजना लागू हुन लागेको जनाइएको छ। दस्तावेजमा हस्ताक्षर भएको छ भने डीएफआईका तर्फबाट नेपालका प्रमुख डाक्टर रुरिक मार्सन र युएनडिपीका नेपालका निर्देशक मेरविच लगायतसँग सम्झदारीमा हस्ताक्षर भएको हो। कर्णाली प्रदेश र सात कर्णाली प्रदेशको सातवटा जलवायु अति जोखिमयुक्त पालिका र बाँकी प्रदेश नम्बर पाँच र सातका पालिकामा परियोजना लागू हुने जनाइएको छ। कर्णाली प्रदेशमा जाजरकोटको शिवालय गाउँपालिका, दैलेखको नारायण नगरपालिका, कालीकोटको खडाचक्र नगरपालिका, डोर्पाको त्रिपुरेश्वरी गाउँपालिकामा यो परियोजना लागू हुने भएको छ। कर्णाली प्रदेश र सात नम्बर प्रदेशका विभिन्न ठाउँमा सामाजिक कुसंस्कारका रूपमा रहेको छाउपडी प्रथा अझै हट्न सकेको छैन। छाउपडी मुक्त घोषणा गरेका कतिपय ओडामा समेत महिनावारी भएको बेला घरभन्दा टाढा छुट्टै गोठ बनाएर बस्ने क्रम हटेको छैन। एकातिर छाउपडी प्रथा विरूद्ध लाखौं खर्चसहित विभिन्न अभियान सञ्चालन भइरहेका छन् भने अर्कोतिर महिनावारीका समयमा गोठमा बस्दा अहिलेसम्म गोठमा सुतिरहेकै बेला कैयौं चेलीको ज्यान गुमाइसकेका छन् भने केही चेली बलात्कार हुनु परेको छ। रेडियो सामग्री सहकर्मी सविताजीसीबाट महिनावारी एउटा प्राकृतिक अवस्था हो, तर पनि सामाजिक र सांस्कृतिक रूपमा महिनावारीलाई हेर्ने दृष्टिकोण सकारात्मक बन्न नसक्दा सामाजिक रूपमा विभिन्न समस्याहरू देखा परिरहेका छन्, जसको असर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सबैले भोगिरहेका छौं। मध्य तथा सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा महिनावारी भएका बेला बस्न बनाइने छाउगोठका विरूद्ध विभिन्न समयमा सरकारी तथा गैर सरकारी संघ संस्थाको तर्फबाट आवाजहरू उठिरहेका छन्। तर पनि महिनावारीका समयमा गोठमा बस्दा सुतिरहेकै बेला कैयौं चेलीले ज्यान गुमाउनु परेको छ भने कैयौं चेली बलात्कृत हुनु परेका घटनाहरू हामीले सुन्नु परिरहेको छ। जिल्ला समन्वय समिति मुगुका उपप्रमुख कर्णशिला मल्ल विभिन्न निकायबाट निरन्तर छाउपडी प्रथा विरूद्ध पहल भइरहे पनि जनचेतनाको अभावले समस्या भइरहेको बताउनुहुन्छ। देशमा आएका परिवर्तनसँगै स्थानीय तहका जनप्रतिनिधिहरूले सामाजिक रूपमा भएका समस्याको समाधान गर्छन् भन्नेमा नागरिक निकै आशावादी देखिन्छन्। तर पनि वर्षौंदेखि जरा गाडेका यस्ता समस्याको समाधान गर्न भने त्यति सजिलो देखिँदैन। त्यसका लागि जिम्मेवार पदमा बसेका जिम्मेवार व्यक्तिहरूले विशेष पहल गर्नुपर्ने देखिन्छ। जिल्ला समन्वय समिति कालीकोटका प्रमुख अनिपाल शाही ऐन कानूनको पालना भए पनि सकारात्मक नतिजा देखिन नसकेको अवस्थामा सामाजिक रूपान्तरणमा लाग्नुपर्ने आवश्यकता औल्याउनुहुन्छ। संविधान पनि मान्यौं र नयाँ आएपछि अब भदौ एक गतेबाट बनेका चाहिँ अब कार्यमा आएको ऐनहरू पनि मान्छौं मान्न त कुनै न कुनै तरिकाले यहाँ हामी प्रभावित छौँ र यो एउटा आन्दोलन अथवा यो सामाजिक रूपान्तरणकै समस्या हो। यो धर्म कर्म र रूढिवादी र संस्कारको विरुद्धमा बहिनी चाहिँ छ र समाजमा पनि हामी गयौँ भने त्यस कारणले गर्दा सामाजिक रूपान्तरणलाई त्यो धर्मसँग जोडेर वास्तवमा वैज्ञानिक चाहिँ धर्म के हो भन्ने कुराहरूमा वैज्ञानिक पुष्टि गर्ने गरिकन छलफलको विषय बनाइयो भने मात्रै हामी यो चाहिँ एउटा पुरानो चाहिँ चिन्तनबाट हामी मुक्त हुन्छौँ। यता छ नम्बर प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक हरिबहादुर ओली छाउपडी विरुद्ध हुने जस्तासुकै अभियानमा पनि साथ दिन नेपाल प्रहरी प्रतिबद्ध रहेको बताउनुहुन्छ। नेपाल प्रहरी कानुनको कार्यान्वयन गर्ने मुख्य हक हो, त्यो क्रम नेपाल प्रहरी प्रतिबद्ध छ। कानुनको कार्यान्वयन भनेको कानुनमा जे शब्द लेखेको छ त्यसकै कार्यान्वयन हो। अब यस्तो अपराधमा सम्बन्धमा जुनसुकै व्यक्तिलाई पनि कानुनको दायरामा ल्याउन अहिले स्थानीय सरकार भनिसकेको समयमा स्थानीय प्रतिनिधि स्थानीय बुद्धिजीवीलाई सहज रूपमा भूमिकामा प्रस्तुत गर्न सक्ने वातावरण निर्माण गर्ने र प्रहरीलाई बिना अवरोध अपराधको अनुसन्धान गर्ने। यदि कानुनले छपडी प्रचलन अपराध हो भन्ने ठान्छ भने बिना
आन्तरिक मामिला तथा कानून मन्त्रालय कर्णाली प्रदेशका सचिव केशवराज आचार्य महिला हिंसाको रूपमा रहेको छाउपडी प्रथा उन्मूलन गर्न महिला समूह नै अग्रसर हुनुपर्ने देख्नुहुन्छ। महिला समूह नै अगाडि बढाएर महिलाहरूकै टोलीले सिर्जना गरेर जान सक्छ गाउँ गाउँ। जहाँ जहाँ चाहिँ यो छाउपडीको व्यवस्था छ त्यहाँ चाहिँ स्थानीय तह र गाउँपालिका नगरपालिका र हाम्रो विशेष रूपमा जिल्ला समन्वय समितिले अभियानै गरिदिनु भयो। यो हाम्रो 2075 भोलि हामीले खुला यो चाहिँ कोही पनि छाउपडी बस्दैन भनेर मात्रै घोषणा गर्यौँ भने अनि दबाब दिँदै छ। हामीसँग छिमेक सरिफेरोसँगै नयाँ संहिता पनि बाँकी नै छ। अहिलेलाई भने यो विश्राम। रेडियो भेरी एफएम तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा अझै 77% किशोरीहरू छाउगोठमा बस्न बाध्य, प्रभावकारी अभियान थाल्नु पर्नेमा जोड, कर्णालीमा एमबीबीएस पढ़ाएको लागि कार्यदल गठन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। स्थानीय प्रशासनले कञ्चनपुरका 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नलाई कार्यवाही गर्दै भएको प्रदर्शन सर्किँदै गएपछि कर्फ्यू लगाएको छ। जिल्ला प्रशासन कार्यालयले हिजो दिनभर कर्फ्यू जारी गरेको थियो भने राति समेत कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्गाले बताउनुभयो। भीमदत्त नगरमा भएको आन्दोलनमा वडा नम्बर 18 र 4 को बजार क्षेत्रमा कर्फ्यू जारी गरिएको हो। निर्मलाको बलात्कार र हत्यामा संलग्नलाई कार्यवाहीको माग गर्दै प्रदर्शनमा 2 प्रहरीसहित कम्तीमा 8 जना घाइते भएका छन्। ट्राफिक चोकमा आन्दोलनकारी र प्रहरी बीच भएको झडकपछि प्रहरीले गोली चलाउँदा भीमदत्त नगरपालिका 18 का 17 वर्षीय अर्जुन भण्डारीलाई गोली लागेको छ भने अरू 5 जना आन्दोलनकारीलाई गोलीको छरा लागेको महाकाली अञ्चल अस्पतालले जनाएको छ। घाइतेहरूको महाकाली अञ्चल अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर घाइते भएका 3 जनालाई थप उपचारका लागि अन्यन्त्र लैजान सिफारिश गरिएको हो। जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शनकारीमाथि प्रहरीले शुरूमा अश्रु ग्यास प्रहार गरे पनि अश्रु ग्यास सकिएपछि गोली चलाएको जनाएको छ। प्रहरीले दोषीलाई उम्काउने कोशिश गरेको भन्दै स्थानीयले 4 दिनदेखि प्रदर्शन जारी राखेका छन्। शुरूमा भीमदत्त नगर बजारमा केन्द्रित रहेको आन्दोलन हिजो राजमार्गमा केन्द्रित भएको थियो। प्रहरीले वास्तविक अपराधी लुकाउन मानसिक अवस्था ठिक नभएका व्यक्तिलाई नाटकीय ढंगले सार्वजनिक गरेको भन्दै स्थानीय बासिन्दा आन्दोलित बनेका छन्। यस्तै कञ्चनपुरका 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनाबारे अनुसन्धान गर्न गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयमा बसेको बैठकले कारागार व्यवस्थापन विभागका महानिर्देशक मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा प्रहरीका डीआईजी र आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश 7 का प्रतिनिधि रहेका गृहका प्रवक्ता रामकृष्ण वेदीले बताउनु भएको छ। बैठकले कञ्चनपुरको प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख समेत परिवर्तन गरेको छ। रुकुम पश्चिमको चौरझारी नगरपालिकाको सड़कमा 165 वटा सोलर बत्ती जडान भएका छन्। नयाँ शहर आयोजनाले चौरझारी नगरपालिकाका विभिन्न बजारमा मुख्य सड़कमा 200 वटा क्षमताको सोलर बत्ती जडान गरेको हो। नयाँ शहर आयोजनाको 1,85,00,000 बजेटमा चौरझारी नगरपालिकाको अधिकांश बस्तीमा सोलर बत्ती जडान गरिएको निमित्त आयोजना प्रमुख रञ्जन कुमार दासले बताउनुभयो। सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। भेरी खबरमा अब पालो भएको छ नयाँ संहिताको। नयाँ संहिता। नमस्कार, म कौशिला योगी, पेशाले कानुन व्यवसायी, उच्च अदालत बारको सदस्य पनि हो। यो चाहिँ हाम्रा माझमा चाहिँ 165 वर्षको पुरानो चाहिँ कानुनलाई चिर्दै अहिले चाहिँ मुलुकी देवानी संहिता एन चाहिँ 2074 आएको छ र यसले केही कुराहरू चाहिँ पुरानै कुराहरूलाई समेटेर ल्याएको अवस्था भए पनि धेरै कुराहरूमा चाहिँ अलिकति संशोधन भएर केही कुराहरू चाहिँ समेटेर आइएको अवस्था छ र यसले देवानी प्रकृतिका चाहिँ सबै कुरा
कुराहरूलाई चाहिँ यसमा चाहिँ पारिवारिकदेखि लिएर सबै कुराहरूलाई चाहिँ यो संहितामा समेटेर लिएर आएको अवस्था छ र अब यसमा चाहिँ अंशभण्डाको महल पनि अब यो पारिवारिकै कानुनभित्र यसलाई चाहिँ अंशभण्डाको चाहिँ व्यवस्था गरेको छ र यसमा के देखिन्छ भने अब अंशभण्डा गर्दाखेरि कानुन त अब मुलुकीयले गरेको व्यवस्था पनि अंशभण्डा गर्दाखेरि छोराछोरी आमा बाबु सबैको चाहिँ जे जेको अंश भाग लाग्ने गरी पहिले पनि व्यवस्था भएर आएको अवस्था हो छोरीले त्यसमा चाहिँ जन्मसिद्ध चाहिँ अंश पाउने गरी छोरीको पनि समान हकको कुरा गर्दै चाहिँ आएको अवस्था भए तापनि अहिले आएर चाहिँ के देखियो भने छोरीहरूले पनि चाहिँ समान अंश पाउने कुरा यसमा पनि समेटेर आएको अवस्था देखियो तर त्यति बेलामा चाहिँ छोरीले अविवाहित छन्जेलसम्म बाबुबाट र विवाह भइसकेपछि पतिबाट चाहिँ अंश पाउने कानुनी व्यवस्था रहेको अवस्था भए पनि अहिले आएर चाहिँ विवाह भइसकेपछि पनि छोरीले चाहिँ अंशमा दाबी गर्न पाउने र बाबुसँग अंश लिन पाउन सक्ने अवस्था चाहिँ यो कानुनले देखियो र छोरीले विवाह गरेर अर्को घरमा गयो भने पतिको घरमा गयो भने चाहिँ छोरीको चाहिँ त्यो बाबुबाट परिवारबाट माइतीतर्फको परिवारबाट चाहिँ उसको मानो छुटिएको मिति चाहिँ त्यो दिनदेखि कायम हुने अवस्था चाहिँ देखियो र विवाह गरेर गएकी छोरीको उसको आधिकारिक घर भनेको चाहिँ पतिकै घरलाई चाहिँ यसले कायम गरेको अवस्था हो विवाह गरेर गइसकेकी छोरीको आधिकारिक घर भनेको पतिकै घर रह्यो अब थरको कुरामा चाहिँ उसले पहिल्यै चाहिँ आफ्नो थर प्रमाणित भइसकेको अवस्थामा त्यसैलाई थर कायम गर्यो भने त्यो भएन भने उसले चाहिँ बाबु आमा वा पतिको थर मध्येमा विवाद उठ्यो भने पतिको थरलाई चाहिँ कायम गर्ने गरिआएको अवस्था देखिन्छ बाबुआमाको थर पनि राख्न सक्ने अवस्था चाहिँ देखियो तर त्यसमा केही विवाद देखियो भने पतिको थरलाई चाहिँ थर कायम गर्ने गरी राखेको अवस्था देखियो र बाबु छोरा छोरीहरूका बीचमा अंशभण्डा भयो र अंशभण्डा भइसकेपछि फेरि मानो जोडियो र मानो जोडिसकेपछि बाबुले चाहिँ अर्की श्रीमती ल्यायो भनेपछि पहिला अंशभण्डा भइसकेकाहरूको अंश चाहिँ पर सारेर बाबुको अंश भागबाट पछि जोडिएकाहरूले चाहिँ अंश पाउने अवस्था देखियो एउटा महत्त्वपूर्ण कुरा चाहिँ के देखियो भने अहिलेको कानुनमा चाहिँ गर्भमा रहेको बच्चा छ भने पनि त्यसको अंश भाग पनि पर सार्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा अहिले त्यो पनि देखियो त्यसको अंश हक चाहिँ पहिल्यै सुरक्षित राख्ने र सुरक्षित जन्मियो बच्चा राम्रो जन्मियो भने उसको भाग सुरक्षित राख्ने त्यसैबाट अंश भाग पाउने भयो यदि त्यो बच्चा चाहिँ गर्भमा कदम कदाची चाहिँ सुरक्षित जन्मिएन बच्चा केही भयो भने चाहिँ पछि फेरि अन्य अंशीहरूको बिचमा त्यो अंश चाहिँ अंशभण्डा लाग्ने कुराहरू रहे एउटा कुरा अनि चाहिँ अब अर्को कुरा चाहिँ अब काहीँ शिशु जन्मियो जन्मिसकेको अवस्था छ भने त्यो चाहिँ त्यस्तो श्रीमतीलाई त्यस्तोबाट जन्मिएको आमालाई पनि चाहिँ अब त्यो बच्चा जन्मिसकेपछि त्यो आमालाई पनि श्रीमती कायम गर्ने गरी चाहिँ व्यवस्था गरेको छ र त्यो पत्नीले पछि चाहिँ बच्चा जन्मिसकेर पछि चाहिँ आएको श्रीमतीले पनि पतिको अंश भागबाट अंश पाउने कुराहरू रह्यो तर अहिले चाहिँ यहाँ आएर यसमा चाहिँ संहितामा चाहिँ के भन्यो भने स्वतन्त्र छ विवाह गर्छ पाउँछ त्यो चाहिँ संवैधानिक अधिकार देखेर उसको मौलिक हकदेखि लिएर सबै अधिकार चाहिँ उसको रह्यो तर यहाँ कानुन त उसले अंश पाउने कुरा पनि रह्यो त्यो पहिल्यै पनि पाउँथ्यो अंश पाउने कुरामा अरू चाहिँ कतिपय कुराहरू चाहिँ उही पुरानै कुराहरू नै समेटेर आएको छ भने केही बिचबिचमा चाहिँ केही कुराहरू परिवर्तन भएर आएको अवस्था चाहिँ देखिन्छ हामीसँग खेल खबरसँगै अन्य खबरहरू बाँकी नै छन् अहिलेलाई भने यो विश्राम सबैको मन सुने रेडियो भेरी एफएम तपाईँ अहिले सबैको मन सुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ यतिन्जेल हामीले छिमेक सेरफेरोसँगै नयाँ संहिता प्रस्तुत गर्यौं अब बाँकी खबर संवैधानिक परिषदले प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्रको नाम सिफारिश गरेको छ संवैधानिक परिषदको हिजो बसेको बैठकले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशमा सिफारिश गर्ने निर्णय गरेको हो सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशमा सिफारिश गर्न सर्वसम्मत निर्णय गरेको परिषदका सदस्य एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले बताउनुभयो प्रधान न्यायाधीशमा प्रस्तावित दीपकराज जोशीलाई संसदीय सुनाई विशेष समितिले अस्वीकृत गरेपछि संवैधानिक परिषदले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशमा सिफारिश गरेको हो सल्यानको शारदा नदीमा माल्टेना र झोरचौर जोड्ने झोलुङ्गे पुल बन्ने भएको छ शारदा नगरपालिका 14 माल्टेटा र सिद्धकुखा कुमा गाउँपालिकाको झोरचौरको बीचमा रहेको शारदा नदीमा पुल बन्ने भएको हो पुल बन्ने भएपछि स्थानीयलाई शारदा नदी वारपार गर्न सँगै अदुवा कृषकलाई पनि सहज हुने भएको छ मालनेटा ढोर्चो जोड्ने पुल बन्ने भएपछि अदुवाको प्रसिद्ध स्थान मालनेटामा किसानले लगाएको अदुवा बिक्री गर्न सहज हुने स्थानीय ज्ञानदेव घरतीले बताउनु भएको छ 50 लाखको लागतमा शारदा नदीमा करिब 70 मिटर लामो झोलुङ्गे पुल बन्ने भएपछि स्थानीय खुशी भएका हुन्
स्वास्थ्य जनसंख्या मन्त्रालयले भदौ 10 गते भित्र सबै स्वास्थ्य संस्थामा करारमा कर्मचारी नियुक्त गरिसक्ने जनाएको छ। झण्डै 2 महिना अघि करारको लागि आवेदन खुलाएको मन्त्रालयले करारका लागि छनौट भएका कर्मचारीलाई 10 भदौ भित्र पठाइसक्ने प्रवक्ता मोहम्मद दाउदले बताउनुभयो। देशका अधिकांश स्वास्थ्य संस्थामा भएका दरबन्दी अनुसार चिकित्सक छैनन् भने बिरामी अनुसार चिकित्सक र नर्स संख्या अपुग हुँदा स्वास्थ्य सेवा प्रभावकारी बन्न सकेको छैन। देशभर रहेका 4,000 भन्दा बढी स्वास्थ्य संस्थामा 6,000 भन्दा बढी चिकित्सक र 10,000 भन्दा बढी नर्सहरू अपुग रहेको सरकारी तथ्याङ्क छ। संसदको कानून न्याय तथा मानव अधिकार समितिको कार्यविधि र कार्यक्षेत्र निर्धारण गर्नका लागि 3 सदस्यीय उपसमिति गठन गरिएको छ। समितिको बैठकले 5 दिनको समय दिएर कार्यविधि र कार्यक्षेत्र निर्धारण गर्न उपसमिति गठन गरेको हो। समितिमा सांसदहरू कृष्ण भक्त पोखरेल, पदम नारायण चौधरी र शशि श्रेष्ठ रहनु भएको छ। भेरी खबरमा अब लागौं एउटा खेल खबरतर्फ। इन्डोनेसियामा जारी 18 एसियाली खेलकुद अन्तर्गत 6 दिनको खेलसम्म नेपाली खेलाड़ीहरूको निराशाजनक प्रदर्शन कायमै रहेको छ। अहिलेसम्म नेपालले सहभागी भएका 8 खेलमा स्पर्धा सकेको छ, त्यसमा कुनै पनि खेलमा नेपालले राम्रो प्रदर्शन गर्न सकेको छैन। नेपालले पदकको आश गरेको बाँकी खेलहरू कराते, बक्सिङ, जुडो लगायतका स्पर्धा हुन बाँकी नै रहेको छ। 18 एसियाली खेलकुदमा नेपालले पदकको आश गरेको त्योकान्दका सबै खेलाड़ी खाली हात फर्किने भएका छन्। नेपालले सर्वाधिक पदक दिलाउने त्योकान्दोले योसँगै लगातार 3 एसियाली खेलकुदमा त्योकान्दोले पदक जिताउन सकेको छैन। त्योकान्दोको अन्तिम दिन भएको खेलमा नेपालका 2 खेलाड़ीले प्रतिस्पर्धा गरेकामा दुवै निराश बनेपछि त्योकान्दो चुनौती सकिएको हो। महिला 49 केजी मुनि अस्मिता खड्गा र पुरूष 68 केजी मुनि ज्ञानेन्द्र हमालले पनि नेपालको त्योकान्दोको आश पूरा गर्न सक्नु भएन। एसियाली खेलकुद इतिहासमा नेपालले अहिलेसम्म 1 रजत 22 काँस्य पदक जितेको छ। यी मध्ये त्योकान्दोबाट नेपालले 1 रजत र 13 काँस्य गरी 14 पदक जितेको हो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कर्णाली प्रदेशमा अझै 77% किशोरीहरू छाउगटमा बस्न बाध्य, प्रभावकारी अभियान थाल्नुपर्नेमा जोड। कञ्चनपुरमा बालिका बलात्कार र हत्याको अनुसन्धानप्रति असन्तुष्ट जनाउँदै स्थानीयवासीको प्रदर्शन सर्किएपछि भीमदत्त नगरमा कर्फ्यू, छानबिन समिति गठन, 2 प्रहरी सहित 8 जना घाइते। संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्र सिफारिश। र एसियाली खेलकुदको 6 दिनको खेलसम्म नेपालको निराशाजनक प्रदर्शन कायमै, नेपालले पदकको आश गरेको त्योकान्दोको सबै खेलाड़ी खाली हात फर्कने। हवस् त तपाईँ हाम्रो भेट अहिले 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। ताजा समाचार अनि स्वस्थ मनोरञ्जनको लागि रेडियो भेरीकै साथमा रहनुहोला। बिहानको भेरी खबरबाट डिलु र मधुबन बिदा हुन्छौ। नमस्ते।